लोकसेवाका सम्भावित प्रश्नहरूको अर्को नयाँ अङ्कमा तपाईँलाई हार्दिक स्वागत छ। अब हामी प्रश्नहरूतर्फ प्रवेश गरौँ। नेपालमा अपाङ्गतालाई कति प्रकारमा विभाजन गरिएको छ? 4 पूर्ण रातो परिचय पत्र, अति नीलो परिचय पत्र, मध्यम पहेँलो परिचय पत्र र सामान्य सेतो परिचय पत्र। जिका भाइरसको बढ्दो खतरा रोक्न विश्व स्वास्थ्य संगठनद्वारा विश्वव्यापी आपतकाल घोषणा कहिले भएको हो? सन् 2016 फेब्रुअरी 2 मा। ऊर्जा बचतको विश्वव्यापी अभियानको सुरुवात कहिले र कुन देशबाट भएको हो? सन् 2007 अस्ट्रेलियाबाट। दुर्लभ वन्यजन्तु हाब्रेको प्रजनन केन्द्र कहाँ स्थापना गरिएको छ? सन्दकपुर, इलाम। WWF इन्टरनेसनलका अनुसार विश्वका कति राष्ट्रमा बाघ पाइन्छ? 13 राष्ट्र। नेपाल, भारत, चीन, भुटान, बङ्गलादेश, भियतनाम, कम्बोडिया, म्यानमार, मलेसिया, रसिया, लाओस, थाइल्यान्ड र इन्डोनेसिया। स्क्रब टाइफस रोग सर्वप्रथम कहिले र कहाँ पहिचान भएको थियो? सन् 1930 जापानमा। यो रोग नेपालमा पहिलो पटक सन् 2004 मा फेला परेको थियो। एन्टिरेट्रोभाइरल थेरापी कुन रोगसँग सम्बन्धित छ? एड्स। नेपालमा प्रकृति संरक्षण शिक्षालय कहाँ स्थापना गरिएको छ? चितवन राष्ट्रिय निकुञ्जको कसरामा। स्वाइन फ्लू अर्थात् इन्फ्लुएन्जा ए H1N1 लाई कहिले महामारी रोग घोषणा गर्यो? सन् 2009 जुन 11 तारिक। हिप्पोक्याम्प भनेको के हो? एक खगोलीय पिण्ड। कुनै पनि प्राणी तथा वनस्पतिको आनुवांशिक गुण बोक्ने शरीरको सबैभन्दा सानो एकाइलाई के भनिन्छ? वंशाणु। पेट स्क्यान भनेको के हो? मानिसको शरीरमा क्यान्सर भए नभएको पत्ता लगाउने मेसिन। नेपालमा पहिलो पटक सबको चिरफार कहिले गरिएको थियो? विक्रम सम्वत 1958 जेठ 4 मा। डाक्टर राजकृष्ण मुखर्जीद्वारा डिसेक्सन अर्थात् सब चिरफार गरिएको वीर अस्पताल कहिलेदेखि सञ्चालनमा आएको हो? सन् 1947 असार 15 मा। सङ्कटमा परेका विभिन्न प्रजातिका जीवजन्तुको सूची कसले प्रकाशित गर्दछ? IUCN। नेपालमा डेङ्गु रोग पहिलो पटक कहिले देखिएको थियो? सन् 2006 चितवनमा देखिएको थियो। मानिसको वृद्धावस्थाबारे अध्ययन गर्ने विषयलाई के भनिन्छ? जेरेन्टोलोजी। राष्ट्रिय प्रकृति संरक्षण कोषको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2039 कार्तिक 3 गते। सन् 2030 सम्म डिजल र पेट्रोलबाट चल्ने सवारी साधन प्रतिबन्ध गर्ने घोषणा गर्ने राष्ट्र कुन हो? आयरल्यान्ड। वायु प्रदूषण नियन्त्रण गर्ने उद्देश्यका साथ सरकारले प्रदूषण शुल्क शीर्षकमा कर लगाउन कहिलेदेखि सुरु गरेको हो? आर्थिक वर्ष 2065-66 देखि। जैविक विविधता शैक्षिक उद्यानको स्थापना कहाँ गरिएको छ? ललितपुर। विक्रम सम्वत 2073 आश्विन 3 गते। कछुवा संरक्षण केन्द्र कहाँ रहेको छ? झापाको सुखानी सिमसार क्षेत्रमा। महाहन्ट अपरेसन केसँग सम्बन्धित छ? दुर्लभ वन्यजन्तु र वनस्पतिको संरक्षणसँग। नेपालको कर्मचारी तन्त्रमा अवकाशपछि पेन्सन दिने व्यवस्था कसको पालादेखि सुरु भएको हो? जुद्ध शमशेर। कुनै पनि निजामती कर्मचारीलाई दिने विभागीय सजायको विषयमा कोसँग परामर्श लिनुपर्छ? लोकसेवा आयोग। मानव अधिकारको उल्लङ्घनबाट पीडित भएको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति दिन कसले आदेश दिने व्यवस्था छ? राष्ट्रिय मानवाधिकार आयोग। लोकसेवा आयोगको प्रतीक चिन्हमा उल्लेखित नारा के हो? योग्यता, निष्पक्षता र स्वच्छता। निजामती कर्मचारीले एकै प्रकारको पोसाक लगाउनु पर्ने व्यवस्था कहिलेदेखि लागू गरिएको हो? विक्रम सम्वत 2068 श्रावण 1 देखि। लोकसेवा आयोगको प्रतीक चिन्ह अनावरण कहिले भएको हो? विक्रम सम्वत 2073 असार 1 गते। लोकसेवा आयोगलाई सुरुमा के नामले चिनिन्थ्यो? पब्लिक सर्भिस कमिसन। विक्रम सम्वत 2015 असार 16 देखि लोकसेवा आयोग बनाइएको हो। नेपालको संविधानमा व्यवस्था भए बमोजिम नागरिकताका प्रकार कति छन्? नेपालको संविधानमा व्यवस्था भए बमोजिम नागरिकताका प्रकार कति छन्? 4 वंशज, अङ्गीकृत, गैर आवासीय र समानार्थ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको प्रशासकीय प्रमुख को हुन्छ? मुख्य सचिव। लियोनार्दो दा भिन्सीको सबैभन्दा चर्चित सिर्जना कुन हो? मोनालिसा। गिनिज बुक अफ वर्ल्ड रेकर्डको प्रकाशनको सुरुवात कहिलेदेखि भएको हो? सन् 1955 अगस्त 27 देखि। विश्वमा भएका विविध कृतिमानहरू उल्लेख गरी प्रत्येक वर्ष प्रकाशित हुने गिनिज बुक अफ वर्ल्ड रेकर्डको पहिलो प्रकाशन सन् 1955 अगस्त 27 मा बेलायतको लन्डनमा भएको हो। राष्ट्रिय वनस्पति उद्यान र राष्ट्रिय हर्बेरियम तथा वनस्पति प्रयोगशाला कहाँ रहेको छ? गोदावरी, ललितपुर। पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप कहिलेदेखि सञ्चालनमा आएको हो? विक्रम सम्वत 2074 श्रावण 12 देखि। UNDP को सहयोगमा बनाइएको यो एप मार्फत संसदीय गतिविधि अर्थात् संसदको बैठक प्रत्यक्ष रूपमा हेर्न र सुन्न सकिन्छ। नेपालका शारजाह भनेर कसलाई चिनिन्छ? खड्ग शमशेर। आदिप्रयाग भनेर कुन क्षेत्रलाई बुझाउँछ? देवघाट।
गेटवे अफ नेपाल भनी नेपालको कुन ठाउँलाई चिनिन्छ? ब्रिगन्ज। पृथ्वीको तरल इन्द्रेणी भनी चिनिने नदी कुन हो? क्यानो क्रिस्टालोस, कोलम्बियाको। पाइलटको सहायता बिना जहाजको उडान एवं अवतरण गर्ने प्रविधिलाई के भनिन्छ? सैटेलाइट नेभिगेसन सिस्टम। प्रधानमन्त्री क्रिस्चियन भए राष्ट्रपति मुस्लिम र प्रधानमन्त्री मुस्लिम भए राष्ट्रपति क्रिस्चियन हुने राष्ट्र कुन हो? लेबनान। बौद्ध धर्मसँग सम्बन्धित मुख्य 4 धाम कुन कुन हुन्? लुम्बिनी, बोधगया, सरनाथ र कुशीनगर। हरित सहर भनी हेटौडालाई चिनिन्छ भने गुलाबी सहर भनी कुनलाई चिनिन्छ? वालिङ। यसैगरी सेल्फी सहर भनी धनकुटा, फ्री वाइफाई नगर भनी मटिहानी तथा बालमैत्री स्थानीय शासन नगर भनी देवचुली र सुनवललाई चिनिन्छ। प्रसिद्ध रामधुनी मन्दिर कहाँ रहेको छ? सुनसरी। प्रसिद्ध दुधेश्वरनाथ मन्दिर कहाँ रहेको छ? पर्सा। नेपालको कुन ठाउँलाई कान्छो नेपाल भनी चिनिन्छ? डोटीको सिलगढी। काठमाडौँसँग मेल खाने हावापानी भएकाले सिलगढीलाई कान्छो नेपाल पनि भन्ने गरिएको हो। नेपालमा किवी खेतीको सुरुवात कुन जिल्लाबाट भएको हो? दोलखा। दोलखाबाट पहिचान र व्यावसायिक उत्पादन सुरु भएको किवी फलको प्रवर्धनका लागि भीमेश्वर नगरपालिकाले भ्रमण वर्ष 2020 को पहिलो दिन जनवरी 1 मा किवी महोत्सवको आयोजना गरेको थियो। काठमाडौँ स्थित घण्टाघरको निर्माण कहिले गरिएको हो? विक्रम सम्वत 1951 वीर शमशेरको पालामा।